नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन को समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ब्यास गुफा परिसरमा बिहिबारबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु। विश्वको शास्त्रको मेजर पोइन्ट तनहुँको दमौली स्थित ब्यास गुफा रहेको संस्कृतिविद जगमान गुरुङको भनाई। जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगलको कैद मिनाहा बदर तत्काल थुनामा पठाउन सर्वोच्च अदालतको आदेश। तनहुँको दमौली अस्पतालको स्तरोन्नतिको माग गर्दै तनहुँका जनप्रतिनिधि एवं सरकारवालाहरूद्वारा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेको ध्यान आकर्षण। र ब्यास नगरपालिका 9 स्थित गजुरे स्वास्थ्य चौकीले ओडामा रहेका 9 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई बिहिबार झोला र कैची वितरण। अब समाचार विस्तारमा। वेद व्यासको जन्मस्थल तनहुँको दमौलीमा बिहिबारबाट आध्यात्मिक चेतनामूलक श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ बिहिबारदेखि सुरु भएको छ। 4 वेद 18 पुराण लगायतको धार्मिक ग्रन्थका लेखक भगवान वेदव्यासको जन्मस्थल ब्यास गुफा परिसरमा विश्व हिन्दू महासंघ नेपाल जिल्ला शाखा स्याङ्जाको आयोजनामा ज्ञान महायज्ञ सुरु भएको छ। महायज्ञको नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद जगमान गुरुङले उद्घाटन गर्नुभएको छ। संस्कृतिविद गुरुङले तनहुँको ब्यास गुफा विश्वकै महत्वपूर्ण धार्मिक स्थल रहेको बताउनुभयो। विश्वको शास्त्रको मेजर पोइन्ट तनहुँको दमौली स्थित ब्यास गुफा रहेको उहाँको भनाइ छ। शक्तिका लागि, चण्डी र मुक्तिका लागि श्रीमद् भागवत गीता निकै महत्वपूर्ण रहेको उहाँले बताउनुभयो। व्यासको जन्मभूमि यो द्वीप भगवान् वेद व्यासको तपस्थली यो विश्वको शास्त्रको मेजर पोइन्ट हो। त्यस आधारमा हामीले यसको प्रचार प्रसार गर्नुपर्छ र भारत र नेपालको धार्मिक श्रद्धाको केन्द्रबिन्दु एउटै हो, संस्कृतिको अन्तर्वस्तु पनि एउटै हो। भारतमा पनि देवी देवताहरू जन्मन्छन्, ऋषि मुनिहरू जन्मन्छन्, तर त्यो भारतको उखरमा औलो गर्नेमा इन्द्रियलाई विग्रह गरेर तपस्या साधना गर्न सक्दैन। हिमालमा पनि कठिन हुन्छ, तपस्या गर्न चाहिँ सजिलो भूमि कुन हो त? नेपालको मध्य पहाडी क्षेत्र, हिमालको शीतलोमा फेरि हावा बग्छ, हिमनदीको माथि हिमनदी हो, सेती हिमनदी हो। हाम्रा सप्त गण्डकी कोशी कर्णाली हिमनदी हो, हिमनदीको पानी पिउने कन्दमूल फलफुल अनाजको पनि कमी हुँदैन। त्यही कारणले भारतका ऋषि मुनिहरू नेपालको मध्य पहाडी क्षेत्रमा तपस्या गरे। अहिले अङ्ग्रेजी शब्द प्रयोग गर्ने भने यहाँ प्राप्त गरेको ज्ञान भारतमा द्वारा एप्लाई गर्ने। ब्यास क्षेत्रमा सत्सङ्गहरू निरन्तर हुनुपर्ने बताउँदै कार्यक्रमका प्रमुख अतिथि गुरुङले यस क्षेत्रको प्रचार प्रसार विभिन्न कार्यक्रम तथा अनुष्ठान मार्फत निरन्तर गर्न आवश्यक रहेको बताइएको छ। विश्व हिन्दू महासङ्घ नेपाल जिल्ला शाखा स्याङ्जाका अध्यक्ष हरिहर पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा सप्ताह ज्ञान महायज्ञका प्रमुख कथावाचक नेत्र प्रसाद पराजुली ले ब्यास गुफा क्षेत्रको माटो तिलकको रूपमा लगाउन योग्य पवित्र स्थान रहेको बताउनु भएको छ। मृदपिच चन्दनमस्मिन देशी ग्रामो ग्राम सिद्ध बना, हाम्रा गाउँहरू, हाम्रा ठाउँहरू, हाम्रा वन वनहरू त्यसै बाघ भालु बस्न मात्रै बनेका होइनन्। त्यहाँ त ऋषि मुनि महर्षि देवर्षि राजर्षि ब्रह्मर्षिहरूले तपस्या गरेको तपस्थली हो यो। त्यसका लागि हामीले एउटा आन्दोलन ल्याउन छ, एउटा मुभमेन्ट ल्याउन छ। कसको आन्दोलन? अब नितलम पुनरवद्रणाश्या संस्कृत गङ्गा धारा धीर भगीरथ वंशोस्मातम भयन्तु कृत निर्धारा। जसरी भगीरथ राजाले
पितृ उद्धार का लागी मैले सो वैकुण्ठमा भएकी विष्णुपदी भगवतीलाई गंगाको माध्यमबाट जबसम्म यो पातालमा मैले यो मर्त्यलोकमा ल्याउन्न भूमिमा मैले बगाउन्न तबसम्म मेरा पितृ उद्धार हुँदैनन् भनेर भगीरथ राजाले तपस्या गरेर उत्पत्ति गराएर ल्याएकी गंगा भएर भागीरथी भएकी हुन्। त्यसै गरी हामी पनि तिस्ता वंशमा जन्मेका यो चाहिँ हिमालय र समुद्रको बीचमा रहेका अत्यन्त आध्यात्मिक कुरा बोक्नेहरू हामी पनि यस्तो धरोहर भनेर अटल रहौँ कि हामी पनि त्यस्तो सकारात्मक कर्ममा अगाडि बढ्ने ऊर्जा र त्यो शक्ति त्यो प्रेरणा यहाँबाट प्राप्ति होस् भन्नका लागि हामी आएका हौँ। त्यसैले यहाँहरूको साथ सहयोग विश्व हिन्दू महासंघका केन्द्रीय उपाध्यक्ष शंकर खरालले नेपाल बचाउन सनातन हिन्दू राष्ट्र बनाउन आन्दोलनमा जानु पर्ने र त्यसका लागि जनमत बढाउन आवश्यक रहेको बताउनु भयो। वास्तवमै जय नेपाल र नेपाललाई जय गर्नु छ, तर कतै हामी युक्रेनतिर त जाँदैछौँ, नेपाल बस्छ कि बस्दैन? जसरी रसियाहरू रसियनहरू युक्रेनमा नागरिकताधारी बनेर चाहिँ त्यहाँ आए, जनमतको आधारमा उनीहरू अत्यन्तै बहुसङ्ख्यक भए र पछि चाहिँ युक्रेनलाई हटाउन गाह्रो भयो, अहिले त्यही कारणले युक्रेन र रसियाको लडाइँ बनेको छ। अहिले भर्खरै बाँडिएका 16 लाख नागरिकताहरूले कतै हामी युक्रेन उन्मुक्त छैनौँ? प्रश्न उठ्छ, जय नेपाललाई त बचाउने, के धर्मनिरपेक्ष बनाएर नेपालको जय हुन्छ? नेपाल बच्छ अनि हामीले धर्मनिरपेक्ष गराउनेहरूलाई मतदान गर्दै जाने, पुरस्कृत गर्दै जाने र जय नेपाल बचाउन सक्छौ? प्रश्न मात्रै हो। जय नेपाल बचाउनु छ, यदि साँच्चै नेपाल बचाउने हो भने अब गर्ने के? धरानमा गौ काटिएका छन् र नेपालभरि गाई काट्न सुरु भइरहेका छन्, गोवंशको हत्या भइरहेको छ, मन्दिरका जग्गामा चर्च निर्माण भइसकेका छन्, हामी कस्ता छौँ? आज यति ठुलो कार्यक्रम हुँदैछ, नेपाल ऋषि जगमान गुरुङ यहाँ आउनुभएको छ। पूर्व सांसद एवं धर्म जागरण अभियानका केन्द्रीय अध्यक्ष शंकर प्रसाद पाण्डेले धर्म रक्षाका लागि सबै तत्पर हुनुपर्ने आवश्यकता रहेको बताउनु भयो। रक्षा गरिराखेको छ, हामीले त धर्म पालन गर्ने हो, धर्म पालन नगरेका कारणले हाम्रो रक्षा भएको छैन। अब हामीले धर्म पालनको अभियान अगाडि बढाउनु पर्ने छ, राष्ट्रिय धर्म जागरण अभियान, आफूले धर्म पालन गरेर अरूलाई धर्म पालन गर्नका लागि अनुरोध गर्न यहाँ तपाईँहरू समक्ष आएको छ। धर्म पालन गरौँ, कुल धर्म पालन गरौँ, सबभन्दा पहिला आफ्नो सनातन स्वधर्म परित्याग गरेर कुल धर्म पालन गरौँ। कुल धर्म छोडे भयावह स्थितिमा पुगिन्छ, श्रेयान् सर्वम् विघ्नः परधर्मो समष्टितः स्वधर्मे निद्रम श्रेय परधर्मो भयावह। यो सत्य छ, सत्य छ, सत्य छ, यो हिन्दूको होइन, बुद्धको होइन, किराँतको होइन, जैन सिखको ओमकार परिवारको मात्र होइन, ओमकार परिवार भन्नाले समस्त यो ओमकारको ध्वनि व्याप्त भएको सम्पूर्ण सृष्टि जति हो चाहिँ एउटै हो, ब्रह्मले सृष्टि गरेको ब्रह्माको सृष्टि हो, सबै ब्राह्मणै ब्राह्मण हो, ब्राह्मण हुनका लागि समान दर्शी हुन सक्नुपर्छ, समदर्शी हुन सक्नुपर्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गवेस्तिनी सुनि चै सुपाकेत्र पण्डिता समदर्शिन, सबैलाई बराबर मान्न सक्ने अवस्था भएपछि त्यो चाहिँ ब्राह्मण भइन्छ। जन्मना जायते शूद्र संस्कारा दिव्य उच्चते वेद पाठी भवेत मित्र ब्रह्म जाना कि ब्राह्मण, ब्रह्म भनेको समान भाव हो, सबैलाई समान दृष्टिले हेर्न सक्ने भएपछि मात्र त्यो मनले वचनले कर्मले व्यवहारले समान देख्न सक्ने अवस्थामा पुग्नु भनेको ब्राह्मण हुनु हो। ब्राह्मण वादले बिगारेको होइन, ब्राह्मणको अर्थ नबुझेर एउटा पनि ब्राह्मण नभएर ब्रह्म कर्म नगरेर धर्म पालन नगरेर नाश हुन लागेको हो भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। भजन शिरोमणि शान्ति स्वरूपानन्द दामोदर बाबाले हीन भावनाबाट दूर हुन नै हिन्दू हुनु रहेको बताउनु भएको छ। वेद भूमिलाई विश्वका ओमकार भूमिको रूपमा विकास गर्न सबै लाग्नुपर्ने बताउनु भयो। व्यास अध्येता काशीनाथ न्यौपानेले व्यास क्षेत्रको महिमा महत्वपूर्ण भएको बताउनु भयो। वेद अनुयायी प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष कृष्णकान्त काफ्रेले भागवत सबै कुराको बीज रहेको बताउनु भयो। विश्व हिन्दू महासंघ स्याङ्जाका उपाध्यक्ष प्रेमराज पौडेलले स्वागत गरेको कार्यक्रममा विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य पदम प्रसाद पाण्डेले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा डाक्टर रघुनाथ न्यौपानेले ओम शब्दको उत्पत्तिको बारेमा प्रयोगत्मक अभ्यास समेत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम सुरु हुनु पूर्व कलश यात्रा सहितको र्यालीले दमोली बजारको परिक्रमा गरिएको थियो।
बिहिबारबाट सुरु भएको श्रीमद् भागवत पुराण कार्तिक 23 गते सम्म चल्नेछ। हरेक दिन बिहान 8 बजेदेखि 12:30 बजेसम्म पाठ पारायण गरिने र दिउँसो 1:15-4 बजेसम्म कथा वाचन हुने आयोजकले जानकारी दिएको छ। सर्वोच्च अदालतले जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगलको कैद मिनाहा दिने निर्णय बदर गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको इजलासले संविधान दिवसमा सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको कैद सजाय मिनाहा गर्ने निर्णय बदर गर्ने आदेश गरेको हो। इजलासले रिगललाई बाँकी कैद माफी दिने निर्णय अपराध पीडितको हक प्रतिकूल देखिएको भनेको छ। साथै उनलाई तत्काल थुनामा पठाउन उत्प्रेषणको आदेश समेत दिएको छ। आफ्ना पति चेतन मानन्दरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती मानन्दरले सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। रिटमाथि सुनवाई गर्दै अदालतले बिहिबार कैद सजाय मिनाहाको निर्णय बदर हुने आदेश सुनाएको हो। सरकारको निर्णय विरुद्ध चेतनकी श्रीमती भारती 17 असोजदेखि अनसन समेत बसेकी थिइन्। दशैंका बेला स्थगित अनसन उनले फेरि सुरु गरेकी थिइन् भने 13 कार्तिकमा अनसन स्थलमै उनी बेहोस समेत भएकी थिइन्। नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर 28/7/2072 चेतन मानन्दरको हत्या गरेको अभियोगमा रिगललाई पक्राउ गरिएको थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिगल जिल्ला कारागार दाङबाट छुटेका थिए। दमोली अस्पतालको स्तरोन्नतिको माग गर्दै बिहिबार मुख्यमन्त्री सुरेन्द्र पाण्डेको ध्यान आकर्षण गरिएको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेको नेतृत्वमा गएको टोलीले मुख्यमन्त्री पाण्डेको ध्यान आकर्षण गराएको हो। टोलीमा व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपाने, पूर्व प्रदेश मन्त्री दोबाटे विक, प्रमुख जिल्लाधिकारी छविलाल रुजाल, तनहुँका प्रहरी प्रमुख अवधेश विष्ट, दमोली अस्पताल विकास समितिका अध्यक्ष देवेन्द्र थापा, सदस्यहरू केश बहादुर सुनार, सुशीला शर्मा, सृजना सिग्देल, वीरबहादुर थापा, दमोली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बराल र शंकर बाबु अधिकारी लगायतको टोली सहभागी भएका थिए। मुख्यमन्त्री पाण्डेसँगको छलफलका क्रममा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा, प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेत, स्वास्थ्य सचिव विनोद बिन्दु शर्मा सहभागी थिए। व्यास नगरपालिका वडा नम्बर 9 स्थित गजुरे स्वास्थ्य चौकीले वडामा रहेका 9 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई बिहिबार झोला र कैची वितरण गरेको छ। व्यास 9 का वडा अध्यक्ष सुरेश थापाले वडाका 9 जना महिला स्वास्थ्य स्वयंसेविकालाई एक एक थान झोला र कैची हस्तान्तरण गरेका हुन्। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई समुदायमा जाँदा स्वास्थ्य उपचार परामर्श र सेवा प्रवाह गर्न सहज हुने वडा अध्यक्ष सुरेश थापाले बताएका छन्। महिलाहरूमा यस किसिमको प्रोत्साहन कार्यले समुदायमा सकारात्मक प्रभाव पार्ने कुरामा जोड दिए। COVID-19 महामारी र डेंगू रोग नियन्त्रणका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकहरूको भूमिका अतुलनीय रहेकोमा प्रशंसा गरे। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद शंकर भण्डारीले म्याग्दे गाउँपालिका वडा नम्बर 1 बाख्रेका स्थानीय बासिन्दालाई स्ट्रेचर उपलब्ध गराएका छन्। सांसद भण्डारी मार्फत उपलब्ध गराइएको स्ट्रेचर नेपाली काङ्ग्रेसका जिल्ला सदस्य डम्मर अधिकारीले म्याग्दे गाउँपालिकाका कार्यपालिका सदस्य थम माया विकलाई हस्तान्तरण गरेका थिए। सांसद भण्डारी म्याग्देमा जाँदा स्थानीय बासिन्दाहरूले स्ट्रेचर नहुँदा निकै समस्या भएको गुनासो व्यक्त गरेका थिए। स्थानीय बासिन्दाले गुनासो गरे लगतै सांसद भण्डारीले स्ट्रेचर उपलब्ध गराएका हुन्। स्ट्रेचर उपलब्ध भएसँगै बाख्रेका स्थानीय बासिन्दाहरूलाई सुविधा पुग्ने भएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
व्यास गुफा परिसर में बिहार श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ शुरू। विश्वको शास्त्र को मेजर पोइंट तनहु को दमौली स्थित व्यास गुफा रहेको संस्कृति वेद जगमान गुरुङ को भनाई। जन्म कैद को सजाय पाएका योगराज ढकाल रिगल को कैद मिनाहा बदर तत्काल थुना में पठाउन सर्वोच्च अदालत को आदेश। तनहू को दमौली अस्पताल को स्तरोन्नति को माग गर्दै तनहू का जनप्रतिनिधि एवं सरकारवालाहरूद्वारा गण्डकी प्रदेश का मुख्यमंत्री सुरेन्द्र पांडे को ध्यान आकर्षण। र ब्यास नगरपालिका 9 स्थित गजुरे स्वास्थ्य चौकीले ओडामा रहेका 9 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई बिहीबार झोला र कैची वितरण। हवस्त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहु टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।